नमस्कार, यहाँहरु सबैलाई मेरो यस युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई गुगल अकाउन्ट कसरी डिलिट गर्ने त्यसको बारेमा जानकारी दिनेछु। गुगल अकाउन्ट डिलिट गर्नका लागि कुनै पनि गाह्रो प्रोसेस छैन, कुनै पनि गाह्रो स्टेप्सहरु छैन। सामान्य स्टेप्सहरु छ, म तपाईलाई क्रम बाइ क्रम स्टेप्सहरु भन्दै जानेछु। र गुगल अकाउन्ट डिलिट गर्नका लागि तपाईहरुको मोबाइल वा पीसीमा चाहिँ गुगल अकाउन्ट लगइन भएको हुनुपर्छ। र मैले चाहिँ गुगल अकाउन्ट डिलिट गर्नका लागि गुगल क्रोम बाट गए। यो गुगल क्रोम हुन्छ, प्रत्येक मोबाइलमा हुन्छ अथवा गुगल क्रोम मा क्लिक गर्नु होला। यो गुगल क्रोम मा यसमा क्लिक गरिसकेपछि एउटा नयाँ इन्टरफेस खुल्छ। तपाईहरुले यो यहाँ देख्न सक्नुहुन्छ, गुगल क्रोम लगइन भएको छ भने तपाईहरुको गुगल अकाउन्ट लगइन भएको छ नि तपाईहरुकोमा यस्तो एउटा यो 3 डट भन्दा तल यहाँ नि प्रोफाइल पिक्चर जस्तो देखिन्छ, यसमा थित्नु होला। यहाँ थिचिसकेपछि अब तपाईहरुकोमा म्यानेज योर गुगल अकाउन्ट अप्सन आउँछ, यहाँ नि देख्न सक्नुहुन्छ म्यानेज योर गुगल अकाउन्ट, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब एउटा नयाँ इन्टरफेस खुल्छ। यसमा चाहिँ तपाईहरुले यहाँ होम, पर्सनल इन्फो, डेटा एन्ड प्राइभेसी भन्ने छ। यसमा तपाईहरुले डेटा एन्ड प्राइभेसीमा क्लिक गर्नु होला गुगल अकाउन्ट डिलिट गर्नका लागि। त्यसपछि तपाईहरुले स्क्रोल डाउन गर्नु होला, स्क्रोल डाउन गर्दै जानुस्, क्रमशः स्क्रोल डाउन गर्दै जानु होला। स्क्रोल डाउन गर्दै गएपछि यहाँ तल देख्न सक्नुहुनेछ, यहाँ तल एउटा अप्सन छ, यहाँ नि देख्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ, यहाँ नि देखिरहनु भएको छ। यसमा चाहिँ के छ, डिलिट योर अकाउन्ट गुगल अकाउन्ट भनेको छ। यहाँ डिलिट योर गुगल अकाउन्ट लेखेछ, यहाँ नि चाहिँ अब यो यहाँ नि क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि अब तपाईहरुले चाहिँ मोबाइल अथवा यो त्यो जुन जीमेल हो त्यो जीमेल अथवा जुन गुगल अकाउन्ट हो त्यसको पासवर्ड यहाँ हाल्नु पर्ने हुन्छ। मैले पासवर्ड हाले, र पासवर्ड हालिसकेपछि नेक्स्ट गर्नु होला। अब नेक्स्ट गरिसकेपछि यस्तो एउटा इन्टरफेस खुल्छ, यहाँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईहरुलाई चाहिँ एउटा नोटिफिकेसन जस्तो देखिन्छ, यहाँ सबै नोटिफिकेसन जस्तो आउँछ। यहाँ चाहिँ प्लीज रीड दिस केयरफुली, इट्स नॉट द युजुअल यादा भनेर लेखेछ। यो यहाँ नि चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको अप्सनहरु आउँछ। यसमा चाहिँ तपाईहरुले अब यहाँ नि चाहिँ देख्न सक्नुहुन्छ गुगल अकाउन्ट डिलिट गर्नु भन्दा अगाडि तपाईहरुले तपाईहरुको पर्सनल डाटालाई चाहिँ डाउनलोड गरेर पनि राख्न सक्नुहुनेछ। यहाँ माथि यहाँ अप्सन हुन्छ डिलिट गर्नु भन्दा अगाडि, यहाँ नि डाउनलोड योर डाटा बिफोर डिलिटिङ योर अकाउन्ट भनेर आउन सक्छ। यसमा क्रमशः स्क्रोल डाउन गर्दै मुनि जानु होला, यहाँ मुनि यहाँ हुन्छ, यसमा तल जानु होला। यहाँ नि चाहिँ लेखेछ अब यहाँ दुईटा अप्सन छ, यसमा यो लास्टको अप्सनमा यहाँ नि यस आई वान्ट टु परमानेंटली डिलीट दिस गुगल अकाउन्ट एन्ड अल इट्स डेटा भनेर यहाँ नि ध्यान दिनुस्। यसमा यो बक्समा टिक गरेर यसमा चाहिँ डिलिट योर अकाउन्टमा क्लिक गर्नुभयो भने तपाईको गुगल अकाउन्ट डिलिट भएर जान्छ। र यसरी चाहिँ तपाईहरुले गुगल अकाउन्ट तपाईहरुको मोबाइल वा चाहिँ कम्प्युटर वा ल्यापटप बाट तपाईहरुको गुगल अकाउन्ट डिलिट गर्न सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो, राम्रो लागेमा लाइक कमेन्ट शेयर गरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। हस्त, धन्यवाद।